ल गाइस आज हामी चाहिँ यो ठाउँ कहाँ हो किन कसम परे गर्छ छविले गर्छन् ल भन त म त थाहा छैन आज हामी कुन ठाउँमा आछौँ राजन आशिष आज हामी यो ठाउँ चाहिँ माइजी ठाउँ चाहिँ माइजी हो ओहो यहाँबाट छिर्ने हो यहाँबाट सायद प्रवेश निषेध छ होला होइन गाइस चिसो छ निकै चिसो छ है पहिला मास्क लाउनु पर्छ होइन कोरोना छ हामी जाँदैछौँ हाम्रो यो गार्डनमा आज यो गार्डन घुमिन्छ है यो मलाई लाग्छ यो गार्डन निकै ठुलो छ यो ओकिनावाबाट करिब 20 किलोमिटर टाढा माइजीमा भन्ने ठाउँ छ यो उता हाम्रो अर्को ब्रदर्सहरू उता खै सुन्तला ल गाइस यहाँ सुन्तला फलेको छ है तपाईँको फ्रेन्ड राम्रो आएको छ कि गाइस यहाँ चाहिँ मैले यहाँ चाहिँ हाम्रो एउटा सानो ताल छ है तपाईँले हेर्न सक्नुहुन्छ हामी आज यही ताल हेर्न आएको यो ताल चाहिँ तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला राम्रो रहेछ यो ठाउँ खै साकुरा यो चाहिँ जापानको साकुरा हो अब निगाचीमा चाहिँ जापानमा फेस्टिभल हुन्छ साकुराको ल हल्का फुल्दै रहेछ है साकुरा यही हो जापानको साकुरा भल्ल सुरु छ है हल्का केही दिन लाग्छ यो महिना पछि चाहिँ साकुरा फुल छ त्यसको फेस्टिभल नै हुन्छ यहाँ हेर्न अवश्य आउने हो है त
व्यवहार लेखेको छ सतीसाल होइन तर त्यस्तै त्यस्तै खालको यो माथि यो चाहिँ सतीसाल आहा कहाँबाट जाऊ हल्का यतातिरको तपाईँहरूलाई दृश्य देखाउँछु यतातिर के छ साथीहरू घुमिरहेका छन् ल यति नै हो होइन हामी जब निस्किन लाग्यौँ लोकेसन पनि हेरेर गर्नुपर्छ कि
ल मस्काउ त एकचोटि